कस्तो भइरहेछ बसन्त यात्रा? रमाइलो भइरहेछ। सिन्धुली जाने क्रममा हामी अहिले काभ्रे जिल्लाको के खोला नजिक छौँ? सुनकोशी खोला सायद। दामसर र सुनकोशी खोला बगिरहेछ। वातावरण शान्त, रमणीय, सुन्दर लाग्छ। यो नेपाल चाहिँ एउटा स्वर्गकै टुक्रा जस्तो। हिमाल, पहाड, तराई सब कुरा सब मिलेको। त्यतिमै हामी 2-3 ठाउँ देख्न सक्छौँ। पहाड छ, अनि त्यो तल समतल भूभाग छ। नेपालले चाहिँ पाएको केही कुरा, तर हामीले चाहिँ यता पाउन सक्दैन। सिन्धुलीको कार्तिके नेपाल कृषि प्रधान देश हो। यहाँका 66.7% जनसङ्ख्या प्रत्यक्ष रूपमा कृषि पेसामा लागेका छन्। देशको कुल ग्राहस्थ उत्पादनको करिब 33% भाग कृषि क्षेत्रले ओगटेको छ। नेपाल भौगोलिक हिसाबले हेर्ने हो भने सानो देश हो, तर पनि हावापानीको हिसाबले भने ठाउँअनुसार फरक किसिमको हावापानी पाइन्छ, जसले गर्दा ठाउँअनुसारकै कृषि उपजहरू उत्पादन हुन्छन्। जसले गर्दा कुनै एक ठाउँमा उत्पादन हुने मौसमी उपज अर्को ठाउँमा बेमौसमी र अनौठो हुन सक्छ, जसको कारण आर्थिक लाभ गर्न सहयोग पुग्छ। वैदेशिक रोजगारबाट फर्किएका नेपालीलाई कृषि कर्मले आफ्नै माटोमा नै स्वरोजगार र आर्थिक रूपमा सक्षम पनि बनाएको छ। उन्नत जातका कृषि उपजले आर्थिक रूपमा सक्षम बनाउने र रोजगारी बढाउने कार्यमा महत्त्वपूर्ण सहयोग पुर्याउँछ। एउटै सतहका छन्। यी बुट्टा यसरी हुर्किँदा कस्तो अनुभव लाग्छ सर? यो त जीवन चाहिँ हामीले अलि पहिले नै गर्नुपर्ने छ। खेती हामीले ढिला गरेछौँ भन्ने हामीलाई फिल भएको छ है, तर पनि ढिला भएको छैन। इहुन टेकबहादुर थापा इमान्दार, मेहनती र लगनशील थापा बिहानदेखि साँझ अबेरसम्म कृषि कर्ममा नै खटिरहन्छन्। झन्डै 20 वर्षदेखि बाँझो जग्गालाई अथक परिश्रम गरेर सुन फलाउने सपना छ थापाको। आउनुहोस् अब केही बेर टेकबहादुर थापासँग एभोकाडो र यसको बारेमा कुराकानी गरौँ। नेपालमा केही गर्नुपर्छ। मानिसहरू चाहिँ
बस्न जान थाल्यो हो छोडिएका जमिनहरूलाई चाहिँ अब हामीले प्रयोग गर्नुपर्छ सिकाउनुपर्छ भनेर हामीले चाहिँ एउटा सोच बनाएर यो काम गर्न थाल्यौँ। पहिला त यहाँ यत्रो ठुलो ठुलो रुख रहेछ नि। यो चाहिँ अर्ग्यानिक पनि भनेको यो अब हजुर यो जमिनमा पानी लाउँदाखेरि त्यसमा मलहरू प्रयोग भएको छैन। त्यो भएर हामीले अब यी जमिनहरू चाहिँ कुनै जमिनहरू पनि बाँझो राख्नु हुँदैन भन्ने सोचको साथ काम गर्न थालेको हामीले देख्न सक्छौँ। ट्याङ्कीबाट पानी माथि डाँडामा पुर्याएका छौँ। बिरुवालाई पानीको व्यवस्था पनि मिलायौँ। पानी चाहिँ यसलाई चिस्यान चाहिँ चाहिरहनु रहेछ है सर। दर्शकबिन नमस्कार। आज हामी सिन्धुली जिल्लाको कात्तिके भन्ने ठाउँमा आएका छौँ। टेकबहादुर थापाको यो एभोगाडा फर्म लगायत यो कृषि फर्ममा आएका छौँ। यो झन्डै 1 वर्ष भयो यो सञ्चालन गर्नुभएका र उहाँले चाहिँ यो पहिला यो जुन यो बाँझो जग्गामा यसरी फर्म सञ्चालन गर्नुभएको रहेछ। बाँकी चाहिँ हामी उहाँकै मुखार बिन्दुबाट उहाँको विगतदेखि अहिलेसम्म गरेका सङ्घर्ष प्रयास र के कस्ता अप्ठ्याराहरू आए यो जमिनलाई यसरी उपयोगी बनाउनको निमित्त उहाँबाटै हामी सुन्नेछौँ। नमस्कार, मेरो नाम टेकबहादुर थापा हो। यो गोलन्जोर गाउँपालिका सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिकाको वार्ड नम्बर 1 कात्तिकेमा पर्दछ र हामीले व्यावसायिक रूपमा चाहिँ यो एभोगाडो खेती सुरु गरेका छौँ। यो चाहिँ हामीले बाँझो जग्गालाई खेर गएका जमिनहरूलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भनेर सोचको साथ हामीले काम गरेका छौँ। यो 1 वर्षको बिरुवा हो। यो हामी देख्न सक्छौँ। यसरी चाहिँ यो 4 वर्षदेखि 5 वर्षमा फल्छ। यसको चाहिँ बजारमा राम्रो छ। त्यस कारणले हामीले अब नेपालको जस्तै यो हजुरको यो बिरुवा कसरी ल्याउन सफल हुनुभयो यहाँ? हामीले चाहिँ विशेष गरेर हामीले धनकुटा र युगन्डाको बिरुवा हामीले चाहिँ फललाई चाहिँ हामीले प्रयोग गरेका छौँ। बाहिरको र नेपालको के फरक रहेछ सर यो नेपाल? यो युगन्डाको चाहिँ अलिकति चिल्लो छ, ठुलो छ युगन्डाको फल भने धनकुटाको चाहिँ सानो छ अलिकति। त्यस कारणले हामीले दुई जातलाई नै प्रयोग गरेका छौँ। फरक चाहिँ बजारमा जाँदाखेरि पसलमा ठुलो खालको खोज्छ, उसले चाहिँ धेरै गिलास जुसहरू बन्छ, ठुलो खोज्छ भने स्थानीय आफ्नो घरयासी रूपमा चाहिँ सानो खालको, किनकि प्रत्येक घरमा 2-3जना मात्रै हुन्छ, एकचोटि काटेकोले चाहिँ उनीहरूलाई पुगोस् भनेर सानो खालको खोज्छ भने बजारका पसलहरूमा चाहिँ ठुलो खालको खोज्छ। यो चाहिँ हजुरले यो जग्गालाई यसरी सम्याउँदा गर्दा चाहिँ कस्तो अप्ठ्यारो भोग्नुभयो, कस्तो समस्या भोग्नुभयो यो बाँझो जग्गालाई यसरी उर्वर भूमिमा परिणत गर्नको लागि सर? त्यो चाहिँ समस्याहरू पहिले बाँझो थियो, यो रुखहरू थिए। यहाँ 20 वर्ष पुरानो जमिन हो यो। त्यस कारणले हामीले ती रुखहरूलाई चाहिँ निकाल्यौँ र त्यो जमिनलाई खनजोत, अब यो चाहिँ खाल्टो खन्ने कोसिस गऱ्यौँ, खाल्टो खन्यौँ, मल ल्याएर आयौँ, अनि पानीको व्यवस्था गऱ्यौँ। त्यस कारणले अनि रोपेर अब मान्छे राखेको छौँ यो हेर्नको लागि, यसको चाहिँ गोडमेल गर्नको लागि। यो लगभग 1 वर्षका बिचमा चाहिँ हामीले बिरुवा यति ठुलो बिरुवा बनाएका छौँ हामी। अब यस्तै गरी जाने हो भने यो 4 वर्षदेखि 5 वर्षमा यसले चाहिँ एक रुखबाट 50 केजीदेखि 100 केजीसम्म पहिलो साल दिन सक्छ भन्ने हाम्रो सोच छ र ऊ भैँसको हुँदाखेरि 200 देखि 300 किलोसम्म हामीले लिन सक्छौँ भनेर सुरु गरेका छौँ। यो परिपक्व हुँदाखेरि 2 देखि 300 किलोसम्म हामी लिन्छौँ। यो बजारमा कति रुपियाँ केजी बिक्री हुन्छ यो होलसेलमा र यो खुद्रामा? यो त आम मानिसले जस्तै नखाएको पनि फल पर्यो है। सबै मानिसलाई जस्तै स्याउको, सुन्तलाको सबै मानिसलाई स्वाद थाहा छ, तर एभोगाडाको त्यति धेरै मान्छेलाई स्वाद थाहा छैन कि जस्तो लाग्छ मलाई, जुन यो ग्रास रुटदेखि होइन। यो जस्तै यो हजुरले नर्मल बताइदिनुहोस् कि यो मार्केटमा कति रुपियाँमा होलसेलमा बिक्री हुँदो रहेछ र कति रुपियाँमा हजुरको पसलबाट हामीले पाउन सकिँदो रहेछ र यसको कलर कस्तो हुँदो रहेछ? यसको चाहिँ दाना कस्तो हुँदो रहेछ? नेपालमा घिउफल भनेर यसलाई चिन्छन् र यसलाई चाहिँ खास एभोगाडोको यो हो
तर यो चाहिँ यसको अनुहारमा लगाउन लोसनहरू अर्थात् चाहिँ यी चिजहरू पनि बन्छ। खानको लागि चाहिँ यसको बोसो नियन्त्रण अर्थात् चाहिँ घटाउने काम गर्छ भनेर भनिन्छ। जुसको रूपमा यो खान्छन् र जो विदेश बस्नुभयो उहाँहरूले चाहिँ यो खान नेपाल आएर चाहिँ उहाँहरूले चाहिँ यो खानुपर्छ भन्ने खालको चाहिँ हामीले सुन्छौँ। त्यस कारणले उहाँहरूकै माध्यमबाट प्रचार हुँदै हुँदै गएर तलसम्म गएको छ। अहिले बजारका मान्छेहरूले प्रशस्त मात्रामा खानुहुन्छ। खाँदाखेरि अलिकति चाहिँ टर्रो हुन्छ कि जस्तो भएको कारणले यो चाहिँ गाउँघरकाले कम खान्छन्, किन गाउँघरमा गुलियो बढी खाने भएको हुनाले। र सहरमा चाहिँ यसको विकास भइसकेको छ। न्यूनतम यसको चाहिँ 80 रुपियाँभन्दा किलोको रेट घटेको छैन र यो चाहिँ अहिले अफ सिजनको बेलामा 400 रुपियाँ किलोसम्म यसको छ। यो कुन महिना फल्छ, कुन महिना कस्तो हुन्छ सर? यो यसको चाहिँ फुल खेल्ने महिना भनेको आजभोलि चैतमा फुल खेल्छ यसले भने यसको चाहिँ असौजदेखि गर्म ठाउँमा असौजदेखि नै यसको फलको टिप्न सकिन्छ भने जाडो ठाउँमा चाहिँ असौज कार्तिक मङ्सिर पुससम्म हामीले माघसम्म पनि यसको चाहिँ फल लिन सक्छौँ। हस् त, यो बिरुवाको बारेमा धेरै धेरै जानकारी दिनुभयो। हजुरलाई धेरै धेरै शुभकामना छ। हजुर केही भन्नु छ भने भन्नुहोस् न। हामीले हरियाली हुने भयो, एउटा वातावरण मैत्री हुने भयो, फल दिने भयो लामो समयसम्म। त्यस कारणले हामीले यसको विकास गरौँ भन्ने चाहन्छौँ। हाम्रो टेकबहादुर थापा सरको फर्ममा छौँ हामी यतिखेर। एकदम राम्रो एभोगाडा सीताके च्याउ छ। हामी एभोगाडा उहाँले देखाउँदै हुनुहुन्छ आफ्नो। यो एकदम रहर लाग्दो छ। पहिला यो बाँझो जग्गालाई यो 20-25 वर्षदेखि 20 वर्षदेखि बाँझै रहेको जग्गालाई उहाँले किनेर अनि यो रुखहरू यस्तो रुखहरूलाई फाँडेर यहाँ लाउनु भएको छ। सर धनकुटा पनि भिजिट गर्नुभयो हजुरले? हजुर। मैले अरू लगाएका ठाउँहरूको पनि हेरेँ हजुर। त्यो ठाउँहरू त्यस कारणले यो हुन्छ भन्ने भएपछि हामीले यहाँ चाहिँ खेती गरेका छौँ। कति सय बिरुवा छन् सर अहिले हाम्रोमा? हाम्रो 700 बिरुवा छ। 700 बिरुवा छ। अनि यो यसको बिरुवाको हजुरले नर्सरी आफै राख्नु भएको? नर्सरी आफै राख्छु। यो कसरी राख्नु पर्दो रहेछ नर्सरी? यो चाहिँ यो बिउलाई चाहिँ चिस्यानमा, हजुर चिस्यानमा धेरै चिस्यानमा चाहिँ उमार्नुपर्छ यसको र पोली ब्यागमा हालेर यसलाई चाहिँ उम्रिएपछि पोली ब्यागमा हालेर यो ठाउँसम्म ल्याइन्छौँ। यो गर्न थालेपछि त्यति अप्ठ्यारो छैन, जसकैले पनि गर्न सक्छ। यो जुनसुकै किसानले पनि गर्न सक्छ। अरू नर्सरी यसको जुन भित्रको जुन जाना बीज चाहिँ कहाँबाट पाउने त? यो चाहिँ युगन्डाको ल्याएको हामीले बाहिरबाटै मगाएको हो यो। हजुर। त्यस कारणले हामीले चाहिँ लोकल चाहिँ धनकुटाको प्रयोग गर्छौँ भने बाहिरको चाहिँ बाहिर देशको चाहिँ युगन्डाकै हो हामीले। कति पर्सेन्ट निस्किन्छ सर यसको? जस्तै 100मा यसको चाहिँ 60 देखि 80% चाहिँ उमार छ। 60 देखि 80%। के फरक छ सर युगन्डाबाट ल्याउँदा र हाम्रो धनकुटाकै लोकल ल्यायो भने? यस्तो छ, पसलले चाहिँ ठुलो खालको दाना खोज्छ र युगन्डाको चाहिँ ठुलो खालको छ। किनकि पसलले चाहिँ एउटा दानाबाट धेरै आमदामी के अरे धेरै गिलास चाहिँ जुसहरू बनाउन सकिन्छ भनेर युगन्डाको चाहिँ प्रयोग गर्छ भने हाम्रो घरयासी रूपको चाहिँ धनकुटाको साना दानाहरू हुन्छन् अलिकति, त्यो चाहिँ घरमा चाहिँ खाने मान्छे 2 जना मात्रै 3 जना मात्रै हुने भएकोले त्यो चाहिँ सानो दाना खोज्छ र पसल व्यापारीले चाहिँ ठुलो दाना खोज्छ। त्यो भएर हामीले चाहिँ 2 थरीको उत्पादनलाई जोड दिनुपर्छ। पसलमा बेच्ने हो भने ठुलो खालको र घरयासी हो भने सानो खालको, यो 2 खालको चाहिँ प्रयोग हुन्छ। 2 खालकै उत्पादन गर्न सक्यो भने 2 ग्राहकलाई चाहिँ। हजुर। ठिक छ। अनि यो तपाईँ एक्लै त गर्न सक्नुहुन्न, यसमा सहयोगी को हुनुहुन्छ कि कसरी गर्नुभएको छ? यसमा हुनुहुन्छ, यो चाहिँ हाम्रो माउन्टेन मल्टिपर्पज प्रालीले भन्ने चाहिँ संस्था कम्पनी खोलेर हामीले यो काम गरेका छौँ। हजुर। यो कम्पनीमा चाहिँ कन्ट्याक्टका मान्छेहरू हुनुहुन्छ, 8-10 जना हुनुहुन्छ। आवश्यकता अनुसारले हामीले बोलाउँछौँ र 1 जना चाहिँ नियमित रूपमा चाहिँ उहाँ काम गर्ने हुनुहुन्छ। अनि यो त बाटोदेखि धेरै माथि बसाइ पनि यतै बनाउनु भएको रहेछ हजुरले, होइन? हजुर। सामान राख्ने
यता रहेछ सामान राख्ने एउटा मात्रै बस्ने काम गर्छौँ भने हामी एउटा मात्रै सामान राख्ने काम गर्छौँ। उहाँ चाहिँ यहीँ उ गर्ने दाजु कस्तो लागिरहेछ दाजु यहाँ हजुरको अब जस्तै यो गाउँमै यसरी उ गर्दाखेरि ठिकै छ, राम्रै छ अहिलेसम्म त। राम्रै लागिरहेछ। यो त हजुरको बिल्कुलै नयाँ हो यो एभोकाडो सम्बन्धी च्याउ सम्बन्धी त पहिला गर्नुभएको थियो नि छैन। नयाँ खेती हो होइन। कस्तो यो कसरी यो कति समयसम्म कति छिटो हुर्किँदो रहेछ कस्तो हुँदो रहेछ अलिअलि अनुभव त हजुर पाइसक्नु भयो नि त। अनुभव त अलिअलि पायो, म नि बसेर धेरै खालि भर्खर 3-4 महिना मात्रै भयो। हजुर हजुर पहिला त अरू नै हुनुहुन्थ्यो क्यारे, तर अहिले म बसेको नि केही न केही पहिला भन्दा अलिक राम्रो सुधारै भएको छ। सुधार भएको छ जी सुधार पनि भएको छ र यो चिज बढ्न पनि छिटै बढ्दो रहेछ। छिटो बढ्दो रहेछ। छिटो बढ्दो ए हाम्रो अरू बिरुवा भन्दा छिटो बढ्दो रहेछ। अरू बिरुवा भन्दा सर यो चाहिँ अलिक छिटो बढ्दो रहेछ। अब यहाँ भएको छ नि अब नभए भन्नु हुँदैन। यस्तो घारी फाँडेर चाहिँ नि दुःख गरेर कति खर्च गरेर चाहिँ यहाँ मान्छे लागै गरेर यो बिरुवा राम्रै भएको छ। एक थोक मात्रै होइन सबै थोक छ। अब राम्रै छ यो, हामीलाई पनि खुसी लागेको छ सर। हजुर यहाँको स्थानीय? म यहाँको स्थानीय हो। अब पहिला त यो बारी त अर्कै थियो है? अर्कैको थियो। उहाँले किन्नुभयो, किनेर चाहिँ अब हजुरको नाम चाहिँ के? मेरो नाम चाहिँ विष्णुबहादुर राणा मगर। म यहीँको बासिन्दा हुँ र अनि उहाँ हाम्रो टेवार सर पनि हाम्रै वार्डकै हुनुहुन्छ। तर उहाँ यहाँ आएर चाहिँ यस्तो बिजनेस गर्नुभयो। उहाँलाई अन्त गएर हेरेर देखेर आएर यो हामीले पनि गर्दा हुँदो रहेछ भन्ने अनुभव भएर उहाँले चाहिँ यो काम थाल्नुभयो। हामी चाहिँ अलि सानो कक्षा मान्छे पऱ्यो। उहाँ चाहिँ अब अलि मुटु नभए भन्नु हो कि मुटु ठुलो भए भन्नु हो ठुलो खर्च ठुलो लगानी लाउनु भएको छ। ठुलो लगानी लाउनु भएको छ। उहाँले लगानी लागे जस्तो हामी चाहिँ थरथर काँपेका छौँ। तर यो अब उहाँहरूको सबै कुरो सफल भयो भने चाहिँ उहाँलाई धेरै राम्रो। अब हामीले पनि सिक्ने मौका पाइयो आफ्नै ठाउँमा आफ्नै गाउँमा आफ्नै। अब मुढा यहीँको नै हुँदो रहेछ है, माटो जमिन यहीँको नै हुँदो रहेछ। हामीले थाहा नपाएको कुरो अब थाहा पाउँदै आइएछ। उहाँले गर्दाखेरि अब अनुभव के आफूले पनि बटुलेर हामीले पनि गर्दा हुँदो रहेछ है भन्ने कुरा चाहिँ हामीले पनि अब सोच विचार पुर्याइएको छ। प्रेरणा हुने भयो नि त बुवा भयो भने होइन? हजुर हजुर हजुर। सुरुमा कसरी थाहा भयो यो बिरुवा लाउनु पर्छ भन्ने? यो चाहिँ काठमाडौँको बजारमा आयो, धनकुटाबाट मात्रै ल्याउँथ्यो। अलिकति धनकुटामा लगाएको छ। नेपालमा धनकुटामा छ यो। हजुर। अनि हामीले चाहिँ अब यी डाँडा पाखामा पनि यो बिरुवा हुन्छ पानी भएको ठाउँमा। त्यस कारणले यसलाई चाहिँ हामीले जोड दिएका छौँ। 4 देखि 5 वर्षमा फल्छ यो। 4 देखि 5 वर्षमा? हजुर। यो बिजु बिरुवा हो। यो कलमी पनि हुन्छ यसको? कलमी पनि हुन्छ। कलमी छिटो फल्छ होला तर नठिक्ने हुन्छ होला? कलमी छिटो फल्छ तर थोरै फल्छ। कति वर्षसम्म यसबाट हामीले लाभ लिन सकिन्छ सर? यो चाहिँ बहुवर्षीय बाली हो। 50 वर्षसम्म चाहिँ हामीले लिन सकिन्छ। एकचोटि लगाएपछि 50 वर्षसम्मलाई मलजल गरेपछि? हजुर। एउटाबाट कम्तीमा न्यूनतम कति केजी जति हुन्छ सर 5-6 वर्षपछि? 6 वर्षपछि यसको उमेर चाहिँ 10 वर्षमा यो एकदम भइसक हुन्छ। यसले चाहिँ 400-300 केजीसम्म हामी लिन सक्छौँ एउटाबाट? एक ग्रुपबाट। इनफ रहेछ। ल जाउँ सर अगाडि। यहाँ रोपेका छौँ यो 80 प्रजाति हो। यो ब्ल्याकबेरी हो। यो चाहिँ ठाउँमा ब्ल्याकबेरी पनि राम्रो हुँदो रहेछ भनेर हामीले यो ब्ल्याकबेरीलाई पनि जोड दिएका छौँ। यो अहिले फुल खेल्ने बेला भएको छ। यो राम्रोसँग फुल खेलेको छ। कति राम्रो छ यो ब्ल्याकबेरी। कहाँबाट यो सर? यो चाहिँ हामीले बिरुवा बाहिरबाटै मगाएका हौँ। यो चाहिँ अहिले टेस्टको रूपमा भइरहेछ है सर? यो ट्रायलको रूपमा भइरहेको छ। तर अब यो हामीले व्यावसायिक रूपमा खेती सुरु गर्छौँ। यसको अहिले हामीले 1000 बिरुवाभन्दा बढी चाहिँ हामीले गरेका छौँ, निकालेका छौँ। हजुर। त्यस कारणले अर्को सालबाट हामीले यसको व्यवसायिक रूपमै हामीले यो चाहिँ कसरी लाउने कसरी उगाउने कस्तो रहेछ सर? यो यसको चाहिँ कलमी गरिन्छ, काटिन्छ। यसको हाँगा काटेर चाहिँ राखिन्छ र यसको जराबाट पनि यसको चाहिँ विकास हुन्छ। हजुर। यो 2 थरीबाट यसको विकास लिन सकिन्छ।
यसको मार्केट कस्तो छ के छ? मार्केट चाहिँ अहिले सबै मान्छेहरू चाहिँ अर्ग्यानिक खाने भएको हुँदाखेरि जुसहरू चाहिँ अर्को डिउहरू अरू चिजहरू अब चाहिँ कोक फेन्टाहरू नखाउँ, यस्तो अर्ग्यानिक खाउँ भन्ने सोच बनेको हुँदाखेरि नेपालमा यो ब्ल्याकबेरी ब्लुबेरी यस्तो चाहिँ को चाहिँ असाध्यै माग छ। त्यस कारणले हामीले अहिले चाहिँ यसको पनि विकास गर्न सुरु गरेका छौँ। देख्न सक्छौँ हामी यो प्रशस्तै खुलिरहेको छ अहिले। यो असाध्यै राम्रो छ यो जुसको लागि। अब यदि विकास व्यावसायिक रूपमा सुरु भयो भने यसको बजारको पनि दुःख छैन। यो माग छ यसको ब्ल्याकबेरीको, यो चाहिँ ब्ल्याकबेरीको। यस्तै टाइपको अरू बेरी पनि हुन्छ हैन? हुन्छ, ब्लुबेरी छ, त्यो पनि हामी विकास गर्दैछौँ। हजुर, व्यावसायिक रूपमा सुरु गर्दैछौँ। अब अलिअलि त हामीले ट्रायलको लागि लगाइराखेका छौँ। तर अब हामी यो चाहिँ मार्केटसम्म कसरी लैजान सकिन्छ सर? मार्केटमा चाहिँ यसलाई फ्रोजन गरेर, यो किनकि आज टिपेर भोलि एक दिनसम्म मात्रै पछाडि बिग्रिन्छ, यसलाई फ्रोजन गरेर बजारसम्म पुर्याउनु पर्ने फ्रोजन भन्नाले फ्रिजमा चिसोमा हजुर राखेर यसलाई चाहिँ फ्रिजमा टिपेदेखि बजारसम्म चिस्यानै लैजान, चिस्यानमै राख्नुपर्छ। यसलाई बजारसम्म लाँदाखेरि पनि र उपभोक्ताको हातसम्म पुग्दा पनि यो चाहिँ फ्रिजमै लगेर राखेर खाने हो यो यसको। के भन्नुहुन्छ सर हजुरले? यहाँका जुन उहाँका स्थानीय बासिन्दाले सुरुमा के भन्नुभयो सर? यसरी वन फाँडेर यस्तो गर्दाखेरि के भन्नुभयो? एउटा अनुभव होला नि त। अनि यहाँ चाहिँ यो छोडेर गएको बस्ती हुनाले यहाँ यो के गर्न लाग्यो, पहिलेको सुरुमा चाहिँ के बाली हुन्छ यहाँ भन्ने खालको थियो। यहाँ नहुन सक्छ, यो मान्छे चाहिँ फस्ने बिग्रिने हो कि भन्ने थियो। तर अहिले आउँदा चाहिँ उहाँहरूलाई के लागेको छ भने अब उहाँहरूले योभन्दा पछाडि आफ्नो छोडिएका जमिनहरू डाँडा पाखाहरू अब उब्जा हुने भयो भनेर अलिकति चाहिँ आफ्नो चाहिँ निराशा भएका मान्छेहरू हौसला जागेको छ र उहाँहरूले के हुन्छ अब के गर्ने भन्ने सोचको साथ चाहिँ र एक दुई झाङ चाहिँ सबैजनाले लगाउनु भएको छ। एभोकाडो यो गाउँमा सबैजनाले लगाउनु भएको छ। अब यसै गरी अलिकति चाहिँ आम्दानीको स्रोत बढ्ने भयो, यहाँ बाहिर जान रोकिन्छ, एउटा भात मैती हरियाली हुने भयो यो, त्यस कारणले आम्दानीको स्रोत बढ्ने भयो, आफ्ना घर परिवारहरूसँगै बस्न पाइयो, आम्दानी बढ्यो भने त्यस कारणले यहाँका मान्छेहरू खुसी छन्, धेरै नै खुसी छन्। यदि आम्दानीको स्रोत चाहिँ बढाउन सकियो भने सकिन्छ भने भनेर यस्तै जमिन बाँझै राखेर जुन अब हाम्रा युवाहरू कामको खोजीमा बाहिर गइरहनु भएको छ नि, उहाँहरूले पनि त यसरी घर फर्केर आफ्नै जमिनमा यसरी गर्न सकिन्छ त होइन सर? सफल भएको देख्नु पाए उहाँहरू गर्ने पक्षमा हुनुहुन्छ। किनभने यसमा चाहिँ अब सफल हुन्छ भनेर चाहिँ कोही न कोही मान्छेले भनिदिनु पर्थ्यो, तर त्यसको लागि हामी उदाहरण बन्न सक्छौँ भन्ने हाम्रो सोच छ। एकचोटि 4 वर्षपछि फलेर हामी सफल भइसकेपछि बल्ल उहाँहरू चाहिँ किसानहरू चाहिँ के भने अर्काको फलेको नदेखिकन चाहिँ हात हाल्न चाहँदैन। उहाँहरूको पनि एउटा त्यो चाहिँ छ। र हाम्रो तत्कालिक फलेको हेर्नको लागि चाहिँ धनकुटा हान्छ, धनकुटा एभोकाडोको धनकुटा हो भने हामीले चाहिँ त्योभन्दा यो यसको चाहिँ 4 वर्ष पुर्नुभन्दा पहिला चाहिँ यसमा हामीले सहायक बाली लगाएर यसको आम्दानी सुरु गरिसक्छौँ। अब ल सर ल। सरको यो आगामी लक्ष्य चाहिँ के छ सर? यो जमिनहरूलाई चाहिँ बाँझो जमिनहरूलाई कसरी प्रयोगमा ल्याउन सकिन्छ, धेरैभन्दा धेरै किसानहरूलाई यसो चाहिँ आम्दानी बढाउनलाई उहाँहरूलाई उत्साहित गर्ने, लगाउन सिकाउने र बजारको ग्यारेन्टी गर्ने र यसको यो एभोकाडोको त लोसन अनि चक्लेट अनि विभिन्न चिज बनाउन सकिन्छ। त्यसको लागि चाहिँ कसरी बनाउन सकिन्छ भनेर यसलाई चाहिँ सिकाउने र आम्दानी के गरी बनाउन सकिन्छ भन्ने हाम्रो मेन उद्देश्य हो। यसलाई भ्यालु चेन्जसम्म लैजाने। पाहाडीको जग्गा एकदम राम्रो छ सर। सर यो जग्गा हेरेर बुझेर ल्याउनु भयो कि कसरी ल्याउनु भयो सर? हामीले यो चाहिँ धेरै बुझेका होइनौँ, तर हामीले यस्तो हेर गएको जमिन चाहिँ
कसरी प्रयोग गर्न सकिन्छ भनेर सोच थियो। तर अकस्मात यो जमिन हाम्रो अगाडि आइपुग्यो, हामीले यही लियौँ। यहाँ पहिला अब हामीले हेर्न सकिन्छ पहिला चाहिँ यस्तो बुट्यानहरू थिए यहाँ रुखहरू जस्तो घारी त हो नि। हो। अब यस्तै घारीमा सरले यहाँ सपनालाई 2-3 वर्षमै साकार बनाउने तरिकाले काम गर्दै हुनुहुन्छ हाम्रो टेकबहादुर सरले। एकदम मेहनती हुनुहुन्छ उहाँ चाहिँ। यो बिरुवा देख्न सक्छ हामीले। यसरी वार्षिक कतिको आम्दानी गर्ने लक्ष्य छ सर यो बगाडा हजुरहरूले? हाम्रो चाहिँ अब 5 वर्षपछिबाट हामी वार्षिक रूपमा चाहिँ 20 लाखदेखि यो 60-70 लाखसम्म चाहिँ हामी लिने सोचका साथ काम गरेका छौँ। 20 देखि 1 करोडसम्म। 1 करोडसम्मको चाहिँ हाम्रो लक्ष्य छ। यो 5 वर्षदेखि 5 वर्षदेखि यो फल्न सुरु गर्छ। 10 वर्षको यो वयस्क हुँदाखेरि त यसले हामी 1 करोडको लक्ष्य हो त्यो 10 वर्षपछि चाहिँ। कतिवटा बुट्टा स्याहार सुसार गरेर हुर्कायो भने त्यतिको टार्गेट पुग्न सकिँदैछ? हामीले 700 बिरु अहिले बचाएका छौँ। 500 बुट्टाले चाहिँ त्यसको त्यति आम्दानी हुन्छ। र अहिलेको बाँझो जग्गामा यसरी खेती गरियो भने हजुर भविष्यलाई चाहिँ हजुर हामीले यसरी देख्न सकिन्छ। पहिला यस्तो बाँझो थियो, यहाँ यसरी झड्यानहरू रुखहरू रहेछन्। यसलाई चाहिँ हाम्रो टेकबहादुर सरको अथक प्रयास मेहनतले यसलाई चाहिँ यसरी फाँडेर यसरी एभोकाडो लानुभयो र फाँडेर यो फाँडेका रुखहरूलाई फेरि यसरी रहेका रुखहरूलाई फेरि हाम्रो कति सय मुढा छ? हामीले 5000 मुढा 5000 मुढा त्यसलाई उपयोग गरेर फेरि तल सीताके च्याउको यसरी गराउनु भएको छ। एकदम राम्रो भइरहेछ यहाँ चाहिँ। अनि तपाईँलाई यो यत्रो सङ्घर्ष गर्नुभयो, यहाँ त 0 देखि भन्दा पनि -देखि सङ्घर्ष रहेछ तपाईँको त। जग्गा किनेदेखि अब यो फलानीदेखि अनि यो बिरुवा रोप्नेदेखि कति सङ्घर्ष गर्नुभयो सर? यो हामीले रिसर्च चाहिँ केवल 1 वर्ष यो 2 वर्षदेखि गर्दै आयौँ। तर लगाएको चाहिँ हामीले 1 वर्षभित्रमै हो। यो 1 वर्षभित्रमै हो। तर अब हामीले जस्तो बसन्तजी जस्तो हजुरहरू जस्तो मान्छेको हामीले एउटा सहायता मार्फत अर्थात् एउटा चाहिँ सहकार्य मार्फतबाट धेरै ठाउँमा विकास गर्न हामीलाई आवश्यक छ। यो हामी हुन्छ भन्ने ठाउँमा चाहिँ ग्यारेन्टी हुन्छ यो खेती भन्नेमा हामी छौँ। अब हुँदैन कि भनेर कन्फ्युज कोही नहुनुहोस्। अब यसमा उत्पादन लिन सकिन्छ, हुन्छ, गरौँ र तपाईँहरू आएर एउटा खालको चाहिँ यो हेरिसकेपछि अन्त पनि विकास गरौँ, त्यसको जिम्मा हामी लिन्छौँ। किनभने बजारको ग्यारेन्टी हामी लिन्छौँ, कन्फ्युज नहुनुहोस् तपाईँहरू। अब युवाहरू कोही विदेश जानु पर्दैन, नेपालमै केही गर्न सकिन्छ भन्ने सोचको साथ काम गरौँ। हामी अब एकजुट भएर हातेमालो गर्दै अगाडि बढौँ। यो कोही नेपाली पनि अब चाहिँ विदेश गएर अर्काको देशमा गएर चाहिँ हामीले चाहिँ र पसिना बगाउनु पर्दैन। त्यस कारणले अब स्वदेशमै केही गरौँ। हामीले बरु नेपाल सरकारसँग चाहिँ सहकार्य गर्न सकियो। हामी के गरी अगाडि बढ्न सकिन्छ भने छलफल गरौँ, बहस गरौँ, तर उत्पादनमा जोड दिउँ। यो चाहिँ धेरै वर्षसम्म उत्पादन लगाउने बालीहरू लगाउँ। यो देश चाहिँ हामीले सुन्थ्यौँ स्विजरल्यान्ड कस्तो हुन्छ भनेर भन्छ। स्विजरल्यान्ड भन्दा हाम्रो देश चाहिँ राम्रो बनाउन सकिन्छ तपाईँ हामी चाहिँ सबै मिल्यौँ भने। यो देश कहीँ बाँझो नराखौँ, हरियाली बनाऊँ, उत्पादन ल्याउँ र अब हामी केही गरौँ भन्ने हाम्रो तपाईँहरूलाई यो चाहिँ यही शुभकामना, यही अपेक्षा, यही सबै ठाउँ पुर्याइदिनुहोस् हाम्रो चाहिँ सूचना हामी भन्न चाहन्छौँ। भने बसन्त भाइलाई यो हेरिसकेपछि उहाँको ठाउँमा आइसकेपछि कस्तो अपेक्षा गर्नुभएको थियो, कस्तो लाग्यो? जस मैले सोचेभन्दा निकै भिन्न पाएँ। उहाँले चाहिँ मलाई लाग्थ्यो कि यति चाहिँ गर्नुभएको थिएन, तर आएपछि उहाँले चाहिँ निकै धेरै मिहिनेत गर्नुभएको रहेछ। यहाँबाट मैले धेरै कुरा सिक्न पाएँ र कसरी गर्नुपर्ने रहेछ, कुन तरिकाले गर्नुपर्ने रहेछ र यहीँ बसेर कति गर्न सकिन्छ भन्ने कुराहरू धेरै उहाँबाट मैले ल्याएँ। र उहाँ एउटा चाहिँ गर्ने मान्छेको लागि प्रेरणा दिने व्यक्ति हो जस्तो हुनुहुन्छ। र उहाँ चाहिँ अझै यहाँ विभिन्न किसिमका खेतीहरू अझै थप्ने योजनामा हुनुहुने रहेछ। त्यो थपेन उहाँ चाहिँ अझै राम्रो गर्न सक्नुहुन्छ र उहाँबाट हामीले अझै धेरै कुराहरू सिक्न जरुरी छ जस्तो लाग्छ मलाई। अनि टेकबहादुर सरले यो जुन अब यो बाँझो जग्गालाई यसरी उपयोगमा ल्याउनु भयो,
यसमा चाहिँ नगरपालिका अथवा यहाँको गाउँपालिका अथवा प्रदेश सरकार अथवा केन्द्र सरकारले के कस्तो सहयोग गरेको छ र सहयोग गर्ने आश्वासन दिएको छ कस्तो छ सर? अहिलेसम्म चाहिँ हामीलाई कसैको सहयोग छैन। यहाँ केवल हामीले बैङ्कबाट ऋण लिएर यो काम सुरु गरेका छौँ अहिले। तर अब चाहिँ यो बल्ल अब यहाँ आँखा पर्न थालेको छ गाउँपालिकाको। के अरे यहाँ भर्खरै मात्रै पनि पूर्व कृषि मन्त्री आएर जानुभयो हिजो। त्यस कारणले अब चाहिँ यहाँ चाहिँ केही गर्न खोजेका रहेछन्, यिनलाई सहयोग गर्नुपर्छ भन्ने उहाँहरूको छ। तर अहिलेसम्म चाहिँ हामीले बैङ्कबाट लोन लिएर चाहिँ हामीले काम सुरु गरेका छौँ। यो ब्याङ्कबाट लोन लिँदा पनि सर यो हाम्रो यो युवाहरूले जुन धेरै युवाहरूले को गुनासो हुन्छ कि ब्याङ्कबाट लोन लिँदा एकदम लामो प्रोसेस हुन्छ, झन्झटिलो हुन्छ, उसले यो भन्छ उसले ऊ भन्छ, एकदम गाह्रो हुन्छ भन्ने कुरा गर्छन्। उहाँहरूलाई पनि अब प्रोसेस कसरी हुँदो रहेछ र कसरी सजिलो तरिकाले जाने उपाय हजुरसित त होला नि त सर? यो चाहिँ के छ भने पहिलो कुरा चाहिँ बैङ्कमा गएर एउटा लिस्ट टाँसेको हुन्छ। त्यो लिस्ट चाहिँ सूचनाहरू टाँसेको हुन्छ। त्यो हेरेर गर्न सुरु गर्यो भने उसलाई टाइम लाग्दैन। तर कोही व्यक्ति मार्फत गयो कृषि विकास बैङ्क अर्थात् जुनसुकै बैङ्कमा, मैले त कृषि विकास बैङ्कबाट लिएर सुरु गरेको छु र विभिन्न बाहिरको मान्छेबाट चाहिँ सूचना लिएर थाल्यो भने उसले त्यो लिन सक्दैन, धेरै गाह्रो हुन्छ। तर उहीँ कृषि विकासमै बैङ्कमै गएर चाहिँ एउटा सूचना टाँसेको हुन्छ। त्यो सूचना चाहिँ हेरेर उसले त्यो अनुसारको डकुमेन्ट बनाएर काम गर्न थाल्यो भने त्यति गाह्रो छैन। तर अब यो चाहिँ अहिले त अब हामी चाहिँ के भन्छौँ भने बैङ्कमा गएर लोन लिन जाने होइन कि बैङ्कले चाहिँ किसान खोज्दै आएर चाहिँ लोन दिने वातावरण बनोस् भन्ने चाहिँ चाहन्छु। ब्याङ्कले कति पर्सेन्टमा दिँदैछ, कस्तो रहेछ? अहिले यो कृषि लोन चाहिँ 6%मा दिएको छ। हजुर, कृषि लोन चाहिँ 6%मा दिएको छ। त्यस कारणले अहिले चाहिँ यो व्यक्तिसँगको लोनबाट चाहिँ काम गर्न सकिँदैन। बैङ्कहरूमै गएर आफ्नो धितो राखेर लोन लिएर काम सुरु गर्नुभयो भने सहज हुन्छ। बैङ्कमा गएपछि त्यही सूचनाको आधारमा चाहिँ त्यहाँ गएर लिस्ट हेरेर गऱ्यो भनेदेखि यो केही गाह्रो छैन, सजिलो छ। तर पहिलो कुरा चाहिँ हामीले त्यहीँ गएर बुझ्नु पर्यो, बिचका मान्छेसँग बुझेर हुँदैन। कोही बिचका मान्छेसँग बुझेर चाहिँ यो काम गर्न सकिँदैन। अरू सर केही भन्नु छ हजुरले? यो देश विकासमा तपाईँहरू जस्ता मान्छेको सबैको सहयोग मार्फत यो देश बनाऊ। यो युवाहरू विदेश जान नपरोस्, स्वदेशमै रोजगार सिर्जना गरौँ र नेपाल सरकार, कृषि विकास बैङ्क, गाउँपालिका, नगरपालिका सबैले चाहिँ एउटा के ध्यान दिनु पर्यो भने हाम्रो समस्या, नेपालको समस्या भनेको कुरो चाहिँ बाटो, पानी, बत्तीको व्यवस्था चाहिँ र बिउको व्यवस्था चाहिँ सरकारले त्यसको चाहिँ जिम्मा लिनुपर्छ, ग्यारेन्टी लिनुपर्छ र मात्रै किसानहरू अगाडि बढ्छन्। ल हाम्रो पनि हजुरलाई धेरै धेरै शुभकामना छ, सफलता आउनुहोस्। फेरि पनि हामी यसरी हजुरको फार्ममा चाहिँ फलेको दाना हेर्न आउनु पाइयोस् छिटो नै। ल सर, हस्, तपाईँहरूलाई पनि शुभकामना छ। यो यस्तो खालको कुरा सबै ठाउँ पुर्याइदिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। हस् त, धन्यवाद। यो कति सय मिटरदेखि कति सय मिटरमा हुँदो रहेछ सर विशेष? यो चाहिँ पानी नजम्ने, समुद्र सतहको पानी नजम्ने ठाउँदेखि 1500 मिटरसम्म चाहिँ असाध्यै राम्रो छ। यसको बुट्टामा पानी जम्नु भएन? फेदमा चाहिँ धेरै पानी जम्नु भएन। पानीको चिसो पनि चाहियो भने जम्नु पनि भएन। जमेर पानी त्यो खाडा जस्तो हुन भएन। हजुर, यसो यो बुट्टालाई चलाउनु कस्तो लाग्छ सर? यी बुट्टाहरू यसरी मुना भएर पलाउँदाखेरि यो हाम्रो जीवनसँग गाँसिएको छ। जीवनको रङ हरियो हुन्छ भने जस्तै बुटालाई देख्दाखेरि हामीलाई चाहिँ अलिकति रमाइलो, अलिकति चाहिँ जीवनमा केही गर्न सकिन्छ, यी दिनै पछि पाउला आइराखेका हुन्छन्। यी हेरिरहँ जस्तो लाग्छ। आज अलिकति बढेको जस्तो लाग्छ, भोलि अलि बढेको जस्तो लाग्छ। हामीलाई चाहिँ यो जीवनसँग गाँसिएको चिज भएको हुनाले असाध्यै हामी चाहिँ यसको लागि यो देख्दाखेरि नछोडौँ, कतिखेर पनि नछोडौँ। जहाँ गए पनि हामी छिटो आउँ, बिरुवाप्रति नै हामी उत्तरदायी हौँ र यो चाहिँ केही भयो कि कहीँ जाँदाखेरि पनि भन्ने हामीलाई लागिराखेको हुन्छ। त्यस कारणले यो बढिराखेको दिनै पछि हेर्न मन लाग्छ। बिहान उठो हेरौँ, बेलुका हेरौँ, भोलिपल्ट बिहान हेरौँ, त्यसै गरी दिनचर्या बित्या छ अहिले। अनि जस्तै अब यो एभोकाडो लाउनु भयो, अनि त्यसपछि यसको यसको भित्र पनि केही लाउने हजुरको प्लान छ कि के छ? हामी यो भित्र चाहिँ कुरिलो खेती गर्छौँ र क्याप्सिकम खेती गर्छौँ, येल्लो र रेड। र यी दुई चिजले चाहिँ यो नफलुन्जेललाई सिताके च्याउ, कुरिलो खेती अनि क्याप्सिकमले चाहिँ हाम्रो यसले खर्च उठ्छ र बाँकी चाहिँ पछि यी बुटाबाट चाहिँ फल दिएपछि हामी एउटा अगाडि बढ्छौँ। अनि यी चिजहरूको मार्केट कस्तो छ सर? हजुरले कसरी व्यवस्थापन गर्नुभएको छ? यसको मार्केट चाहिँ हामी काठमाडौँको अर्ग्यानिक मार्केटमा लगेर हामीले दिन्छौँ सामानहरू। त्यस कारणले हाम्रो आफ्नै पनि चाहिँ ल्यासर्पा भन्ने ठाउँमा चाहिँ एउटा सानो अर्ग्यानिक मार्केटमा चाहिँ हामी सामान बेच्छौँ। अनि प्यासन फुड लहरे आँप छ हामीसँग,
थाई अम्मा छ हाम्रो, त्यो चाहिँ तल बेसीमा लगाएका छौँ किनकि त्यो चाहिँ गर्मी ठाउँमा हुने भएको हुनाले। र हामी साँच्चीकै यो देशमा केही गर्नुपर्छ भनेर लागेका छौँ सर। हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो गुरुजी हुनुहुन्छ, हामीलाई यहाँ अप्ठ्यारो बाटोमा चलाइहाल्यो नि। यो अप्ठ्यारो बाटोमा चलाउनु थाल्ने कति हो हजुरले? म 2 वर्षको थिएँ। साह्रै राम्रो चलाउनु हुँदो रहेछ। ठिकै हुनु र अहिलेसम्म यहाँ आउने जति सरहरूले कसैले पनि नराम्रो भएन र कसैले पनि कम्प्लेन गर्नु भएको छैन। धेरै राम्रो। अनि कस्तो लाग्छ यो हजुरले टेकबहादुर सरले यसरी खेती गर्नुभएको यहाँ रहेछ? त एकदम यो त सोच्नु नसकेको कुरो भयो, जङ्गल फाँडेर यस्तो गर्नुभयो। हजुरलाई कस्तो लाग्यो? हजुरलाई अनुभव कस्तो लाग्यो? मलाई त एकदम ठिक लाग्यो यो त। एकदम राम्रो छ है। यो कुनै जग्गाहरू बाँझो बसेन नि, अब यो फल्न थाल्यो नि झन् यहाँ सबैले लाउने हुन्। जुन यो टेकबहादुर सरलाई हेर्न आउने मान्छेलाई पनि हजुरले बोकेर ल्याउनुहुन्छ, छोडाउनुहुन्छ। उहाँहरूले यो हेरिसकेपछि के भन्नुहुन्छ? यो खेती हेरेर गइसकेपछि आपसमा कुरा गर्दै त जानुहुन्छ, तपाईँ सुन्नुहुन्छ नि त, के भन्नुहुन्छ उहाँहरूले? उहाँ धेरै ठुलो गर्न लाग्नु भएको छ भन्नुहुन्छ, राम्रै ठिकै छ, राम्रै गर्न लाग्नु भएको छ भन्नुहुन्छ। हाम्रो टेकबहादुर सरले यसरी तपाईँको ठाउँमा आएर यसरी अब जग्गा बाँझो जग्गालाई यसरी उर्वर बनाउनु भयो, तपाईँलाई कस्तो लाग्यो सर? अब हजुर त यहाँको शिक्षक पनि हुनुहुन्छ, वर्षौँदेखि यो जग्गा बाँझो थियो नि। म यो मानेमा अत्यन्तै खुसी छु कि यहाँको जे जति जमिनहरू बाँझो अवस्थामा छन् त्यसलाई हामी यही गर्ने पहलमा यो ओडाभरि यो गाउँपालिकाभरि नै हामी यसलाई चाहिँ उदाहरण बनाएर सबै ठाउँमा लाने योजनामा छौँ सर। अनि टेकबहादुर सरलाई के भन्न चाहनुहुन्छ? उहाँलाई चाहिँ यो कार्यक्रममा चाहिँ एकदम मुरी धन्यवाद दिन चाहन्छु सर। यहाँको चाहिँ जो मजदुरीहरूलाई एउटा चाहिँ नि आफ्नो जीवन स्तर उकास्नको लागि जे जति उहाँले गर्नुभएको छ उहाँलाई मुरी धन्यवाद दिँदै यो चाहिँ हामी यो गोलन्जोर गाउँपालिकामा चाहिँ उदाहरणको रूपमा उहाँलाई चाहिँ प्रस्तुत गर्ने तयारीमा छौँ सर। यहाँको स्थानीयहरूको कतिको साथ सपोर्ट पाउनु भएको? होइन, उहाँले यहाँको स्थानीयको साथ सपोर्ट नपाउँदा त यो गर्ने सम्भावना थिएन। यहाँ त यो मात्रको वन जस्तै हो। उहाँले चाहिँ यहाँकै अब यो पानी ल्याउनु नि उहाँ पारीको गहिरादेखिको यहाँ पानीको पनि अलिक असुविधा पनि छ। अब त्यसलाई चाहिँ अब सबैले साथ सहयोग दिइरहनु भएको छ यहाँको स्थानीयहरूले। आगामी दिनमा पनि हजुरको निरन्तरता पाउनुहुनेछ यसमा। उहाँलाई म चाहिँ यही भन्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते। हजुरको नाम भनिदिनु न। मेरो लोकनाथ लामिछाने सर, यहाँको शिक्षक, यहाँको यो पाटन देवी प्राविको शिक्षक सर। हस् हस् हस्। पहिला हेर्नु एकदम यो कमलाले खाएर अनि कोही खुर्किन थाल्यो। त्यस्तै झोप्पको थियो सर? यस्तै जो बसेछ सबै राम्रो थियो। अनि त्यतिखेर चाहिँ यहाँ आएर घेर्न पाएको चाहिँ साह्रै राम्रो, जसलाई पनि एकदम हरियाली है, राम्रो थियो सर। तर अब यो 1 महिनाभित्र यो जेठमा आयो भने यसको फेरि रूपै बदलिन्छ, परिवर्तन चाहिँ हुन्छ। त्यतिखेर थाहा हुन्छ सर, त्यस्तै खुर्री महिना नि हुन्छ नि, अनि कजली परिवर्तन धेरै भएको छ नि यो बिग्रेको, यो 1 महिना जस्तो भयो। पानीको कमीले हो। यो अब यसरी मुना पलायो नि त। मेरो पुकार नेउपाने हो। मेरो घर यहीँ तल यही वडामा पर्छ। हजुर। अनि यो हाम्रो यहाँ जुन हजुरले देख्नुभयो नि परिवर्तन कस्तो लाग्छ? यो परिवर्तन एउटा प्रयास चाहिँ हाम्रो टेकबहादुरजीले गर्नुभएको छ। यो प्रयास चाहिँ एउटा मोडेलै हो, जिल्लाकै मोडेल हो यो। देशको चाहिँ के भनौँ, हाम्रो जिल्ला सिन्धुली जिल्लाको सन्दर्भमा चाहिँ धेरै कृषि फर्महरू समूहहरू छन्, हामीले पनि हेरेका छौँ जिल्लाभरि डुल्ने क्रममा। तर यो चाहिँ एउटा मोडेल उहाँले सुरु गर्नुभएको छ। अब यो कति सक्सेस, कति सफल हुन्छ, हुन त कृषिजन्य अथवा अरू कुनै काम पनि मिहिनेतले नै सफल हुने हो। उहाँको जुन मिहिनेत देखिएको छ त्यो चाहिँ अपूर्व छ। मिहिनेतले उहाँलाई सक्सेस बनाउँछ। मिहिनेतले उहाँलाई सक्सेस बनाउँछ, यही आशा गरौँ। अनि यो जस्तै यसरी नै बाजा भएका जग्गाहरूलाई यहाँको जुन यो गाउँपालिकाले कसरी उपयोग गर्ने नीति ल्याएको छ, अथवा हाम्रो सरलाई के कस्तो साथ सहयोग सपोर्ट गर्न सकिन्छ सर? गाउँपालिकाले यो खास गरी यस्ता जग्गाहरू, बाँझो जमिनहरूलाई उपयोगमा ल्याउने नेपाल सरकारको पनि नीति छ, प्रदेशको पनि नीति छ। अब स्वाभाविक रूपमा गाउँपालिका त्यसो इकाइवाला नीति हुनुपर्ने हो। तर जति रूपमा चाहिँ खासमा कृषि क्षेत्रलाई अलि व्यवसायीकरण गर्ने र यसलाई माथि उठाउने ढङ्गले गाउँपालिकाले सोच्ने, त्यो चाहिँ सोच्न सकेको छैन। किन हो होइन, त्यता सोच्दा चाहिँ
राम्रो हुन्छ र हाम्रो जस्तै हामी समृद्धि भन्छौँ, समृद्धिको नारा चाहिँ कृषिमा व्यवसायीकरण नगरी सम्भव छैन। यो चाहिँ हामी सबैले बुझ्न जरुरी छ। हाम्रो टेकबहादुर सर जस्ता युवाहरूलाई यसरी खेती, यसरी बाँझोलाई खेतीयोग्यमा ढाल्न यस्तो अथक मेहनत गर्नेलाई हजुरले के कस्तो प्रेरणा दिन चाहनुहुन्छ? होइन, उहाँले जुन प्रयत्न गर्नुभएको छ यो एकदम नमुना योग्य छ। यसबाट सिङ्गो गाउँपालिका, सिङ्गो जिल्लाले यो खास गरी कृषि पर्यटनसँग पनि सम्बन्धित छ। यो च्याउ खेती जुन गर्नुभएको छ, मुडे च्याउ, यो सीताके च्याउ, यो चाहिँ मलाई लाग्छ यो सिन्धुली जिल्लाकै नमुना हो। त्यसले कृषि पर्यटन पनि गर्छ। यसलाई अलिक प्रचार गर्न सक्यो भने, मैले यो कुरा त उहाँलाई बारम्बार भनेको पनि छु, कृषि पर्यटनको रूपमा पनि यसलाई विकास गर्ने यो रेन्जलाई नै गरी उहाँले सुरुवात गर्नुभएको छ। हस् त, अरू केही भन्नु छ सर? अरू केही छैन। अब यो जुन सुरुवात छ यो चाहिँ एउटा ट्रायलको रूपमा ठुलो रिस्क पनि हो। यो फेरि लगानीका हिसाबले उहाँले जे गर्नुभएको छ, हाम्रो यो दुर्गम उत्पीडित समुदाय बस्तीमा आएर यसले चाहिँ यहाँका अधिकांश कृषकहरू यो मोडल सक्सेस भयो भने चाहिँ यो व्यावसायिक खेतीमै आकर्षित गर्छ यसले। त्यसैले उहाँलाई म चाहिँ धन्यवाद दिन चाहन्छु, टेकबहादुरजीलाई। हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद सर। टेकबहादुर सर के भन्नु छ हजुरले? मेरो अब यो देशमा चाहिँ नमुनाको रूपमा यो देशकामा चाहिँ हरेक उत्पादनमा चाहिँ युवाहरूलाई समावेश गरेर गर्न सकियो र यस्ता बाँझा जमिनहरूलाई चाहिँ ठिक ढङ्गले प्रयोग गर्न सकियो भने विदेश पलायन हुन युवाहरू पर्दैन, स्वदेशमै उत्पादन बढ्छ र हाम्रो देशको उत्पादन चाहिँ विश्वभरि पुर्याउन सकिन्छ भनेर हामीले सुरु गर्न खोजेका छौँ। हस् सर, हजुरलाई धेरै धेरै शुभकामना। नेपालमा एबोगाडाको राजधानी भनेर चिनिने धनकुटा हो। अब सिन्धुली जिल्लालाई पनि एबोगाडाबाट चिनाउने सपना बोकेर अगाडि बढेका थापालाई हाम्रो पनि सलाम छ। यो भिडियो अन्त्यसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो कृषि सम्बन्धी अझ विशेष त यो एबोगाडा सम्बन्धी अथवा यसलाई चाहिँ घिउ फल पनि भनेर भनिँदो रहेछ, यो सम्बन्धी जानकारी लिनु पर्यो भने यो तलको फोन नम्बरमा हाम्रो टेकबहादुर थापा सरलाई हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। अन्य जानकारीको लागि यो कलर्स क्रिएसन युट्युब च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।